यो भेगमा सञ्चालित जति पनि स्कुलहरू विद्यालयहरू छन् ती विद्यालयहरूमा नेसनल युनाइटेड स्कुललाई यो समाजका विभिन्न व्यक्तिहरूले एउटा राम्रो विद्यालयको रूपमा लिइदिनु भएको छ। 64 सालदेखि यो स्थानमा स्कुल सञ्चालन गर्दै आइरहेका छौँ। यो अहिलेसम्म आइपुग्दाखेरि हामी हाम्रो उद्देश्यमा सफल हुँदै गएको नै हामीलाई महसुस भइरहेको छ। अभिभावकले आफ्नो विद्यार्थी भर्ना गर्दाखेरि जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो विद्यालय यो अहिलेको टेक्नोलोजीको युगमा चाहिँ विभिन्न किसिमका आइसिटी ल्याबबाट चाहिँ होइन टेक्नोलोजीको शिक्षाहरू टेक्नोलोजीको माध्यमबाट चाहिँ शिक्षा प्रदान गरिएको अवस्था छ। यो नेसनल युनाइटेड स्कुल आजको यो अवस्थामा आइपुग्नको लागि चाहिँ यस क्षेत्रका अभिभावकज्यूहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। नमस्कार, केटिएम खबर .com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 गणेश चोकमा रहेको नेसनल युनाइटेड स्कुलका इन्चार्ज सरोज शर्मा हुनुहुन्छ। विशेष गरी नेसनल युनाइटेड केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सरस्वती यहाँ स्वागत छ। हस्, धन्यवाद। आराम हुन्छ सर? आराम छ। अब नयाँ शैक्षिक सत्रको तयारीमा यहाँ जुटिसक्नु भएको छ, नेसनल युनाइटेड जुटिसकेको छ। हजुर, व्यस्तता कस्तो छ? अब व्यस्तताको आधारमा भन्दाखेरि हाम्रो नयाँ शैक्षिक सत्रको यो अघिल्लो सत्रका कामहरू करिब करिब सकिएको अवस्था छ। आज बिहान मात्रै बिहान 7 बजीदेखि 9 बजीसम्म हामीले यो वार्षिक परीक्षाको परीक्षाफल वितरण गऱ्यौँ। भनेको आज चैत्र 28 गते चैत्र 28 गते हामीले बिहान 7 देखि 9 बजीसम्म हाम्रो वार्षिक परीक्षाको नतिजा वितरण गरिसकेका छौँ। र नतिजा वितरण कार्यक्रममा अभिभावकज्यूहरूको अत्यन्तै उत्साहपूर्ण तरिकाको उपस्थिति रहेको थियो। करिब 96.03% नतिजा चाहिँ हामीले वितरण गर्न सफल भयो भने केही अभिभावकज्यूहरू जो चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिर रहनु भएको हुनाले उहाँहरू नतिजा ग्रहणको लागि असमर्थ हुनुभयो र पनि उहाँहरूले फोन सम्पर्कमा हामीलाई सम्पर्कमा बसिरहनु भएको छ। र त्यस साथसाथै अब आगामी शैक्षिक सत्र 2076 तयारी स्वरूप अब नयाँ भर्ना लगायतका विविध गतिविधिहरू अगाडि बढिरहेको अवस्था छ। अब नयाँ शैक्षिक सत्रमा तयारीमा यहाँहरू जुटिसक्दाखेरि मैले सरकै कुरालाई जोडेँ सर, अब 2075 सालको शैक्षिक सत्रको बिट मार्ने तयारीमा यहाँहरू हुनुहुन्छ। अलिकति 75 सालमै केन्द्रित रहँ सर, नेसनल युनाइटेडको हकमा कुराकानी गर्दाखेरि 2075 सालको शैक्षिक सत्रलाई कसरी सम्झनुहुन्छ, विद्यार्थीको सिकाइ र सँगै उहाँहरूको उपलब्धिलाई कसरी लिनुहुन्छ? अब 2075 साललाई फर्केर हेर्दाखेरि हामीले वैशाखदेखि चैत्र महिनासम्म विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरूलाई नै विशेष जोडका साथ अगाडि बढाउँदै लग्यौँ र विद्यार्थीहरूको पढाइ साथसाथै विभिन्न अतिरिक्त खेलकुदका कार्यक्रमहरू स्कुल अन्तर्विद्यालय स्तरीय अनि स्कुलभित्रै पनि अन्तर्सदनात्मक विभिन्न किसिमका शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरू हामीले गर्दै गयौँ र यसै बिचमा हाम्रो यो 2075 सालको एसी ब्याच 10 ब्याचको एसी परीक्षा पनि सम्पन्न भइसकेको छ। त्यसै गरी हाम्रा विद्यार्थीहरूले यो वर्ष चाहिँ काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयहरूले आयोजना गरेका विभिन्न किसिमका प्रतियोगिताहरूमा जस्तै बास्केटबल, फुटबल, कराते, आर्ट, ह्यान्ड राइटिङ कम्पिटिसन लगायतका कम्पिटिसनहरूमा आफूलाई उतार्न सफल भए र उतारेर त्यसमा उत्कृष्ट नतिजा प्राप्त गर्न पनि सफल भए भने हाम्रै विद्यालयका केही विद्यार्थीहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जस्तो कराते, बास्केटबल लगायतका प्रतियोगिताहरूमा पनि आफूलाई सहभागी गराउन सफल भए। यसरी हेर्दाखेरि मलाई लागिरहेको छ कि हाम्रो यो 75 सालको शैक्षिक सत्र उपलब्धिपूर्ण रह्यो। अबको तयारी के हुन्छ सर? 2076 सालको शैक्षिक सत्रलाई केन्द्रित गरेर विद्यार्थी अभिभावकको पहुँचमा पुग्ने र आफ्ना गतिविधिहरूलाई अगाडि कसरी साध्य हुनुहुन्छ? अब 2076 साललाई जहाँ हेर्दाखेरि चाहिँ हाम्रो
मुख्यतः अब यो नयाँ भर्नाको समय नै रहेको छ र भर्नालाई केन्द्रित गरेर हेर्दाखेरि हामीले 2076 सालको लागि हाम्रो जम्मा टोटलमा 830 जनाको कोटा हो र 830 जनाको कोटामा हामीले यो वर्ष 76 जनाको कोटा चाहिँ खाली खुल्ला गरेका थियौँ र 76 जनाको कोटामा हाम्रो करिब करिब फुलफिल भइसकेको अवस्था छ अब भर्नाको लागि बुकिङ भइसकेको अवस्था छ भने अब केही विद्यार्थीहरू जो भर्नाको लागि बुकिङ गरेर पनि विविध कारणवश चाहिँ आउन असमर्थ हुनुहुनु भयो भने अब एक दुईवटा सिटहरूमा मात्रै हाम्रो भर्नाको लागि सिट खाली रहेको अवस्था छ अन्यथा चाहिँ हाम्रो कक्षाहरूमा बुकिङ भइसकेको अवस्था छ र कक्षा नर्सरीमा हाम्रो भर्नाको जुन हाम्रो बुकिङको सिट थियो त्यो सिट कम्प्लिट प्याक भइसकेको अवस्था छ भने अब यो प्ले ग्रुप साना बच्चाहरू जुन नर्सरीभन्दा सानो कक्षा प्ले ग्रुपमा चाहिँ हामीले वर्षभरि नै बच्चाहरूको उमेर समूह अनुसार आउँदै गर्दाखेरि हामीले वर्षभरि नै थ्रु आउट द इयर नै उनीहरूलाई एडमिसन लिँदै जान्छौँ भनेको विद्यार्थी अभिभावकको विश्वासको केन्द्र मिसन युनाइटेड बन्न सफल भएको छ यसरी बुझौँ सर हजुर अब विद्यार्थी र अभिभावकको तर्फबाट हेर्दाखेरि चाहिँ नेसनल युनाइटेड स्कुल एउटा भनौँ न गुणात्मक शिक्षाको लागि जुन विद्यालयको स्थापना कालदेखि नै विद्यालयको उद्देश्य नै संस्कार सहितको गुणस्तरीय शिक्षा विद्यालयले लिएको नारा नै त्यही हो त्यसमा कतिको सफल हुनुहुन्छ त्यसलाई हेर्दाखेरि अब हामीले 2064 सालदेखि यो स्थानमा स्कुल सञ्चालन गर्दै आइरहेका छौँ र त्यस अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि हामी हाम्रो उद्देश्यमा सफल हुँदै गएको नै हामीलाई महसुस भइरहेको छ हाम्रा विद्यार्थीहरू 2066 सालदेखि एसएलसी परीक्षाहरूमा सहभागी हुँदै गए र एसएलसी परीक्षामा सहभागी हुनु मात्रै ठुलो कुरो नभइकन त्यस पश्चात त्यो परीक्षा उत्तीर्ण गरिसके पश्चात विद्यार्थीहरूले कुन बाटो रोज्छन् कहाँ विद्यार्थीहरू पुगिरहेछन् के गरिरहेछन् भन्ने कुरा महत्त्वपूर्ण हो र त्यसलाई फर्केर हेर्दाखेरि हाम्रा विद्यार्थीहरू अहिले चाहिँ कति विद्यार्थीहरूले सिए कम्प्लिट गर्न लागेको अवस्था कति विद्यार्थीहरू चाहिँ एमबिबिएस कम्प्लिट गर्न लागेको अवस्था कति विद्यार्थीहरू चाहिँ बिजनेस सेक्टरमा लागेर एउटा राम्रो व्यापारी बन्न सफल भइरहेको अवस्था छ र त्यसरी हेर्दाखेरि हामीलाई हामीले जुन शिक्षा जुन संस्कारका कुरा गरिरहेका थियौँ त्यसमा हामी सफल नै भएको छौँ जस्तो लाग्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 गणेश चोकमा नेसनल युनाइटेड स्कुल रहेको छ भेगी हिसाबमा आफ्नो उपस्थिति कहाँ देख्नुहुन्छ अब यो स्कुललाई कहाँ देख्नुहुन्छ यहाँ उत्तरी क्षेत्रमा काठमाडौँको उत्तरी क्षेत्र एउटा यो महत्त्वपूर्ण स्थान बुढा नीलकण्ठ होइन यो धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ र यस स्थानमा हाम्रो नेसनल युनाइटेड स्कुल हामीले सञ्चालन गरिरहँदाखेरि यो भेगमा सञ्चालित जति पनि स्कुलहरू विद्यालयहरू छन् ती विद्यालयहरूमा नेसनल युनाइटेड स्कुललाई यो समाजका विभिन्न व्यक्तिहरूले एउटा राम्रो विद्यालयको रूपमा लिइदिनु भएको छ राम्रो विद्यालयको रूपमा चित्रण गरिदिनु भएको छ जस्तो अहिले पनि थुप्रै अभिभावकहरू हामीसँग आउनुहुन्छ बुझ्नको लागि आउनुहुन्छ नयाँ भर्नाको लागि बुझ्न आउनुहुन्छ र उहाँहरूले कुनै न कुनै माध्यमबाट विद्यालयको एउटा गुणस्तरीय शिक्षा यहाँ प्रदान हुन्छ अथवा विद्यार्थीहरूलाई चाहिँ विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउन सकिन्छ भन्ने किसिमको जानकारी उहाँहरूले समाजका व्यक्तिहरूबाट प्राप्त गरेर आउनुभएको हुन्छ त्यसरी हेर्दाखेरि हामी उत्तरी भेगमा एउटा राम्रो विद्यालयहरूमध्ये उत्कृष्ट विद्यालयमध्ये एउटा विद्यालय बन्न सफल भएको छौँ जस्तो मलाई लाग्छ अब नेसनल युनाइटेड स्कुलमा पिजीदेखि कक्षा 10 यहाँहरूले अध्ययनलाई जोड दिइरहँदाखेरि एउटा विद्यार्थी हुन त केही हदसम्म यहाँले जोडिसक्नु भएको छ एउटा विद्यार्थीलाई यहाँहरूले बिदाई अथवा बधाई कक्षा 10 पार गरिसकेपछि दिइरहँदाखेरि उसले के कुरा लिएर जान्छ सर अब एउटा विद्यार्थी नर्सरी अब समय नै मान्नुपर्छ मैले यहाँलाई भनिरहँदाखेरि जुन हामीले अस्ति यही चैत्र 21 गते चाहिँ यो 10 ब्याचको एससीका विद्यार्थीहरूलाई हामीले यहाँबाट बिदाई गरेर गयौँ र त्यहीँ मैले एकजना विद्यार्थी देखिरहेको छु जो चाहिँ यो विद्यालयमा नर्सरी कक्षामा भर्ना गरेर अहिले 10 कक्षाको एससी परीक्षा दिएर जाँदै हुनुहुन्छ र उहाँ जुन सानो एउटा उमेरमा 4-5 वर्षको उमेरमा चाहिँ विद्यालयमा प्रवेश गर्नुभयो उहाँको मम्मीले हात समात्दै यहाँसम्म लिएर आउनुभयो र बिस्तारै कक्षाहरू चढ्दै जाने क्रममा कक्षा 10 पुगिसके पछाडि उहाँ सेल्फ कन्फिडेन्ट मैले देखेको चाहिँ सेल्फ कन्फिडेन्ट रेस्पेक्ट होइन आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नुपर्ने आफूभन्दा जुनियरलाई माया गर्ने त्यो खालको संस्कार चाहिँ साथसाथै एउटा चाहिँ
अनुशासन साथसाथै चाहिँ मेहनत हैन मेहनत गर्ने बानीको विकास गरेर संस्कार बोकेर जानुपर्छ जस्तो लाग्छ मलाई अब यहाँको अनुभवको विषयवस्तुलाई मैले केन्द्रित गरेँ लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्वको रूपमा यहाँ हुनुहुन्छ विद्यार्थी अभिभावकै थिएर सही विद्यालय कसरी छनौट गर्ने अथवा आफ्नो नानी बाबुहरूलाई कुन स्कुलमा भर्ना गर्ने भनेर केन्द्रित भइरहेको यो परिप्रेक्ष्यमा समग्रतालाई हेर्दाखेरि सही विद्यालय छनौट गर्दाखेरि के कुरालाई ध्यान दिनेछ मुख्यतः विद्यालय भनेको समाजको ऐना हो है विद्यालयले कस्तो खालको शिक्षा नीतिलाई लिन्छ र कस्तो खालको नीति लिन्छ र त्यसले त्यस्तै खालको शैक्षिक जनशक्ति उत्पादन गर्छ र त्यो जनशक्ति समाजमा जान्छ तसर्थ समाजको एउटा महत्त्वपूर्ण समाज विकास राष्ट्र विकासको लागि महत्त्वपूर्ण पाठ चाहिँ शिक्षा भन्ने जस्तो मलाई लागिरहेको छ र एउटा अभिभावकले आफ्नो विद्यार्थी भर्ना गर्दाखेरि जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो विद्यालय नम्बर वान त त्यहाँ सञ्चालन भइरहेका कक्षाहरू दर्ता भएका छ कि छैनन् दर्ता गरेर चलाएको छ कि छैन होइन विद्यालय कस्ता व्यक्तिहरूले सञ्चालन गरिरहेको छ विद्यालय सञ्चालन गर्ने व्यक्तिहरू आफैमा शैक्षिक व्यक्तित्व हो कि भएन होइन र त्यहाँभित्र शैक्षिक गतिविधि कस्ता खालका हुन्छन् र त्यहाँ गइसकेपछि त्यहाँ पढाइसकेपछि मेरो बाबु अथवा नानी चाहिँ कस्तो बन्न सक्छ भन्ने कुराहरू बुझेर मात्रै भर्ना गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई अब स्कुल केन्द्रित कुराकानीतिरै फर्क्यौँ सर अब नयाँ शैक्षिक सत्रमा यहाँहरू केन्द्रित हुनुहुन्छ सीमित सेटका लागि नयाँ भर्ना यहाँले भनिसक्नु भएको छ अब एउटा विद्यार्थी नेसनल युनाइटेड स्कुलमा आइरहँदाखेरि किन भर्ना हुने भन्ने विषयवस्तु मूलत हुनसक्छ सर अब यहाँको इन्भाइरोमेन्टका कुराहरू रहनसक्ला फीका कुराहरू रहनसक्ला स्कलरसिप र यहाँको प्रावधानका कुराहरू पनि रहनसक्ला के भन्नुहुन्छ अब विद्यार्थीहरूले नेसनल युनाइटेड स्कुललाई रोज्ने मुख्य आधार भनेको यहाँको शैक्षिक वातावरण नै होइन र हाम्रो यो जुन एकाडेमिक एक्सलेन्स साथसाथै विद्यार्थीहरूको सर्वाङ अगाडि बढाइरहेका छौँ र यहाँको शैक्षिक वातावरण शान्त वातावरण छ एक त यहाँ चाहिँ डेडिकेटेड टिचरहरूको टिम हुनुहुन्छ होइन जो लामो समयदेखि शैक्षिक क्षेत्रमा आफूलाई अगाडि सारिरहनु भएको छ त्यस्ता शिक्षकहरूले नै विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहनु भएको छ त्यस कारणले गर्दाखेरि पनि नेसनल युनाइटेड स्कुलमा अभिभावकहरू आकर्षित हुनुहुन्छ त्यसै गरी हामीले नेसनल युनाइटेड स्कुलले चाहिँ यो टेक्नोलोजीलाई होइन अगाडि बढाएर यो अहिलेको टेक्नोलोजीको युगमा चाहिँ विभिन्न किसिमका आइसिटी ल्याबमाबाट चाहिँ होइन टेक्नोलोजीको शिक्षाहरू टेक्नोलोजीको माध्यमबाट चाहिँ शिक्षा प्रदान गरिएको अवस्था छ ती कुराहरूबाट नै अभिभावकहरू आकर्षित हुनुहुन्छ जस्तो लाग्छ मलाई कुराकानीको अन्तिममा छ अन्तिममा के भन्नुहुन्छ अन्तिममा मैले भन्नुपर्दाखेरि अब यो नेसनल युनाइटेड स्कुल आजको यो अवस्थामा आइपुग्नको लागि चाहिँ यस क्षेत्रका अभिभावकज्यूहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ र आज मैले एउटा कुरा चाहिँ बिहान रिजल्ट प्रकाशन नतिजा प्रकाशन गरिरहँदाखेरि हाम्रा केही अभिभावकज्यूहरूले चाहिँ कस्तो खालको गुनासो गरिरहनु भएको थियो भने सर यो हाम्रो विद्यालय को विज्ञापन हामीले यसपटक देख्न पाइएन कतै पनि छैन सरहरूले ब्यानरहरू पनि राख्नु भएको छैन पब्लिसिटी गरिरहनु भएको छैन पब्लिसिटी गर्नु भएको भएदेखि अझै विद्यार्थीहरू थपिन सक्ने थियो हाम्रो टोलतिर त आइपुग्नु नै भएको छैन भन्ने खालको एउटा गुनासो मैले सुनिरहेको थिएँ र हामीले चाहिँ मैले अघि नै पनि यहाँलाई भनिसकेँ हाम्रो करिब करिब कोटा फुलफिल भइसकेको अवस्था हुँदाखेरि हामीले त्यस्तो खालको कुनै पनि विज्ञापनहरू गरेनौँ र अभिभावकहरूबाट त्यसरी आएको गुनासोलाई चाहिँ हामीले कसरी लिएका छौँ भनेदेखि अभिभावक ज्यूहरूले हामीप्रति देखाउनु भएको माया अपनत्व पनि होइन यो मेरो विद्यालय हो या चाहिँ मैले मेरो पनि प्रत्यक्ष आर्थिक लगानी नभए पनि होइन भावनात्मक लगानी छ भन्ने किसिमले उहाँहरूले सोच्नु भएको छ होइन र तसर्थ म सम्पूर्ण ती अभिभावकहरू जसले विद्यालयलाई आत्मादेखि हृदयदेखि माया गर्नुभएको छ उहाँहरूलाई लगायत यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि सहयोग गर्ने सम्पूर्ण शिक्षाविद शुभचिन्तकज्यूहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु त्यसै गरी KTM खबर .com जसले चाहिँ
शिक्षा पत्रकारितालाई अगाडि बढाइरहनु भएको छ र पत्रकारिताको माध्यमबाट समाजमा शिक्षालाई अझ बढी उजागर गर्नुपर्छ भन्नेमा त्यो उद्देश्यका साथ यहाँहरु अगाडि बढिरहनु भएको छ र यहाँहरुको सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई विशेष रूपमा धन्यवाद आभार व्यक्त गर्छौँ। धन्यवाद, थ्याङ्क यू। kirimkhabar.com को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 गणेश चोकमा रहेको नेसनल युनाइटेड स्कुलका इन्चार्ज सरोज शर्मा सरसँग कुराकानी हामीले गऱ्यौँ र विशेष गरी नेसनल युनाइटेड स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने kirimkhabar.com को इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।